सड़क में लगाऊ तर कसले पनि कसैलाई नसमाऊ खस्ना रे यहाँ यो हुन पर्छ यहाँ अब कता जानु हो सड़क में खाऊ सड़क में नसमाऊ कसैले पनि आफ्नो बुढी बाहेक कसैको काँधमा गएर हात नसमाऊ हो कि हैन यो बिहा भएहरुका लागि किनभने बुढोको इज्जत जान्छ नि त घर बुढा बुढी हिँडेका साँझ जाँदाखेरि बाबुले छोर छोरी लिएर जानु पर्यो बुढी हरायो भने कति ऋण लाएर गरिया छ पर त्यसले बिहा हेर यिनी त अमिले हराइसके बुढी त्यही भएर जिनको पाइन्ट लाएर नहिँडाल पचास वर्षमा बुढीलाई भनेको पचास वर्ष पनि अहिले ठिमे ठिकै छ तर पछिल्लो समय यहाँ पुरुषहरूको विषयमा थोरै कुरो गर्छु अहिले पछिल्लो समय के भयो भने बुढो अफिसबाट आएर घर ठ्याक्क ढोका खोल्दाखेरि बुढीले बसेर टिकटक बनाइरहेको के थाहा छ ठ्याक्क टिकटक बनाएको भने बुढो भित्र पस्यो बुढीले कसरी बनाएको टिकटक ए मायालुले आऊ बैठ बेलुका जाउँ अब त्यहाँ डिभोर्स नभएका हुन्छ अझ एउटी नानी कसरी टिकटक बनाएको ए धान गर्ने बेला भो गो त्यसका बाजी त बनाउने कसरी भन न खेतमा धान त यसरी गरिदिन्थ्यो हामीले त नानीले टिकटक बनाउने कसरी धान गर्ने यहाँ धान हुन्छ ए कहिले ए धान गर्ने बेला भो खेताको भन्ने खेतमा नजाने ब्युटी पार्लर गएर चाप्ने कि बिग्रिया छ हो कि होइन बरा यिनले 500 कमाउने बुढीले 400 सक्दिरहेछन् हो यता यता मन परेछ ल ठिकै छ अब ए विष्णु श्रीपाली कतै गयो आऊ त बुढो भए पनि यो पुसका जाडामा गाँठे राम्री केटीको हातसम्म यो ताली बजाऊ केटा होइन त पछौरा खोल्याइदेऊ खोले नै आउँछ खोल्याइ त खोल्या खोल्या ए होइन गाउने बेला त यो पछौरा खोल्याइथ्यौ नि खोले त एउटा गीत माटी ल है त एउटा टिकटकमा गीत गर्ने कुन कुन गीतमा टिकटक बनाउनु लगाउँ यिनलाई हङ त्यही धान गर्नेमा गराउ त कसरी गर्छ धान गर्ने लगाएर त मैले गाउँछु तिमीले टिकटक बनाऊ है ल होइन मोबाइल यही राख नि भाउ ए यो नानीको नम्बर चाहिएको टिपाऊ के त 98 तिम्रो त मलाई थाहा छैन ल एकचोटि टिकटक बनाऊ त धान गर्ने बेला कहाँ लैछ नि त्यो हात धान धान त तल हुन्छ त कोरै ल फेरि गरे त फेरि धान गर्ने तपाईँ गराउनुहोस् त एकचोटि धान गर्ने म ल बुढो भएर कहिल्यै बुढो नहुने मान्छे तपाईँ हो गाने यिनीले दाँत फेरेर एउटो दाँत फेरेर फेरि अर्कोचोटि फेरिसके तर अहिलेसम्म भर्खरको देख्छ ल एकचोटि गराउनु त धान गर्ने बेला भो यिनले त धान गोड्ने होइन धान रोप्ने होइन धान गोड्ने ओहो सरको शुभ नाम ए नारायण खनाल 45 नम्बर स्टल केही नबिकेर यहाँ तब तपाईँ जस्तो मान्छे नि मानव कसम आजसम्म देखिया पनि थिएन यति राम्रो मान्छे त्यहाँ बस्नुहोस् सर ल तपाईँ पनि पैसा नपुगेर आधा किनेछ नि क्या अहिले ल हुन्छ एउटा दोहोरी गाउने हो ए ऐनैदेखि गीत गाएर कर यता हेर ए कुन केटो मन पराइ छौ चिया छानेको बिर्स्याउ र हिजो राति मैले फोन हानेको हे देखेपछि अर्कै मानि गराइछ अरु हैन
तर मसित बिहा गर्ने भने एउटा शर्त छ। भन्या छैन कसरी के गर्छौ यस्ता थोत्रा के गर्न मसँग बिहा गर्ने भने एउटा शर्त छ। ए दुई मिनटको अन्तरालमा दुईटा बच्चा पाउने बल्ल मर्दाको खुबी देखिन्छ हो कि अलिकति दुई मिनटमा भनेको जुम्लिया पाउने हो क्या परिया हो। ए दुई मिनटको अन्तरालमा दुईटा बच्चा पाउने ए गुल्मीबाट घिउ मगाउने सुत्केरीलाई खुवाउने कुरा बुझ्न पर्छ कुरा बुझ्न पर्छ कुरा बुझ्न पर्छ तिम्रो आइडी भन गर्छु सर्च हो भन्दै समय कति छ भ्याइयो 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 ल हुन्छ हुन्छ नानी तर तिमीलाई चाहिँ नि यो केटाले एउटा भाइले त बडा आत्तिएर खुट्टु उचाल्यो आतुटा खुट्टु उचाल्यो हुन्छ हुन्छ यही कुरा गर्दै अब समय अत्यन्तै छोटो छ त्यसो भएर धेरै लामो कुरा गर्न पनि भएन। यहाँ विवाह भएका एउटा पुरुषहरूको एउटा गीत गाइदिने मन थियो मलाई तर वास्तवमा समाजमा चोरी होइन अचाल चराहरू जेलमा छ हो जेलैमा हो जेलैमा चोरी होइन चरो जेलैमा जेलैमा हो जेलैमा चरो जेलैमा ए जुन दिन बिहा गरियो पर्यो फेलैमा बिहा नगर्दा गरेपछि त बरा तालुका रौँ कति छिटो झर्छन् भन्ने ऊ उहाँलाई छोरी हुन्छ भन्दै अत्यन्तै छोटो समयमा हाम्रो यो होटल व्यवसाय सङ्घको अध्यक्षज्यू कहाँ हुनुहुन्छ रामप्रसाद गौतम उपाध्यक्ष कोही तिनजना हुनुहुन्छ भने आउनुहोस् त हाम्रो भण्डारी सर सर प्लिज एउटा प्रतियोगिता गरौँ उहाँ यत्रो रमाइलो कार्यक्रम यहाँ गर्नुभएको छ आउनुहोस् आउनुहोस् रमाइलो कार्यक्रम गर्नुभएको छ ल आउनुहोस् आउनुहोस् तपाईँ आउनुहोस् उहाँको लागि कसैले केही गर्दैन एउटा प्रतियोगिता गराउँछु मैले ल छिटो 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 अलि उता जानुहोस् त उता तपाईँ होइन जेमा पनि भाउलिनु खोज्ने कि यदि बाहिर सर्ने प्रतियोगिताको हो भने पनि यिनले भाइ लिन्छ जेमा पनि बल्ल पुग्यो यिनलाई ल एउटा छोटो गीतमा नाच्ने तपाईँहरू आयोजक हुनुहुन्छ प्रथम उनीलाई प्रश्न थाहा छ प्रथम उनीलाई आलु द्वितीय उनीलाई पिँडा ल एकचोटि ताली बजाउँ त उहाँको लागि ल ल ल प्रथम उपाध्यक्ष ल सुरु है प्रतियोगिता सुरु हात बाहिर राखेर सुरु ल गीतको बोल रहेको छ तपाईँले बच्चा राख्नु भएको छ कि क्या भोडिया ल है त सुरु दैया पैताल गरौँ न गरौँ अँ दैया थपिरहेछन् बुढा ल है त दैया पैताल दैया पैताल तपाईँलाई घर बुढीले उठबस गराउनुहुन्छ क्या हुन्छ सम्मान गर्छु गायिका शिलु भट्टराई उज्जवल गिरी विष्णु शिर्पाली लगायत मेरो प्यारो भाइ शङ्कर श्रीकृष्ण सुशीला आदरणीय लक्ष्मण खड्गालाई सम्मान गर्दै म भाइले एउटा गीत गाएको छ मैले यहाँका व्यापारीहरूलाई यति सन्देश दिन खोजेको हुँ यो भाइले प्रार्थना एउटा गीत गाओ मम खाना जाम स्कुटीमै आउँछौ कि म आफै बुलेट लिएर आम कोरोना थियो तर अहिले गर्लफ्रेन्डले के भन्छन् थाहा छ मम खाना जाम माइक्रोमै आउँछौ कि म आफै ट्रेक्टर लिएर आमा भन्दै समय छोटो छ म यति भन्दै बिदा भएँ एकचोटि पुर्खेबाको लागि ताली बजाइदिउँ त वा चुहा केटीले ताली बजाई नम्बर कार्ड माग्ने होला जेलैमा